जीवी लगायत भारतीय जनता पार्टी जीएनएलएफ सीपीआरएम अन्य धेरै दलका साथीहरु पनि यहाँ उपस्थित भएको मैले देख्न पाए। सम्पूर्णलाई स्वागत गर्दै तपाईहरुलाई स्वागत र न्यानो अभिवादन गराउँदै म दुई चारवटा कुरा मात्र राख्छु। आज यसै पनि यस ठाउँमा सायद कुनै एन्टी पनि आएको थिएन होला, कोही पनि एन्टी आएको थिएन, खास गरी दुर्भाग्य पनि हो र मेरा लागि सौभाग्य पनि हो। पहिलोचोटि एमपी गरममा आउने यो ठाउँमा मैले त्यो मौका पनि पाएँ, तर दुर्भाग्य के हो भने आजाद भारतले आजादी पाएको 75 वर्ष हुँदा पनि अहिलेसम्म पनि कुनै सांसद आइपुगेको रहेन। र खासै भन्नुपर्दा म तपाईँहरूलाई भेटघाटका लागि आएको, तपाईँहरूको सुख दुःख बुझे पनि अझै राम्रोसँग बुझ्नको लागि आएको। म आज कुनै यहाँ भारतीय जनता पार्टीको झन्डा र पार्टीका विस्तारका लागि आएको होइन। संगठनको काम भनेको संगठनका कार्यकर्ताहरू गरिराख्छन् त हुँदै गर्छ। म साँच्चै भन्नु भने आज जाति विस्तारका लागि हिँडेको, म गोर्खा जाति अझै बढेर जाओस् अझै उसको विस्तार होस्। म त गाउँ समाजमा जाँदा कहिले पनि भोटिनु भन्दिनँ, अहिले एक ठाउँ त शेर्पा गाउँ पुगेर आए, सहयोग गरिदिनु हामी पनि तपाईँलाई सहयोग गर्छौँ भन्नु भयो। मैले भने म चाहिँ तपाईँलाई 5 लाख सहयोग गर्दैछु तर भोट चाहिँ मलाई नदिनु है भनेर आए। त्यसको कारण छ, म भन्ने गर्छु कसैले पैसा दिन्छ भने त्यही व्यक्तिलाई हामीले भोट दिने हो भनेर नठान्नु, यो गलत परम्परा हो। कुनै नेता भएर आएर तपाईँलाई मद्दत गर्छ, सहायता गर्छ, कम्युनिटी होल बनाइदिन्छ, बाटो घाटो बनाइदिन्छ भने त्यो त्यसको कर्तव्य हो। त्यसले कुनै उपकार गरेको छैन, ऊ भगवान होइन, ऊ पनि साधारण तपाईँहरू जस्तो व्यक्ति हो, तपाईँहरूको भोट र मायाले ऊ नेता भएको हो। र यहाँ कोही चिफ छँदैन, के को जितिए चिफ, नो चिफ, आज त चिफ पनि सबै चिफ भएका छन्। त्यो खान्छ नि आलु आलु चिप जस्ताको भएका छन्। मैले भन्न खोजेको चाहिँ यो कसैले पैसा दिन्छ र के गरिदिन्छ र भोट हामीले त्यसैलाई दिउँ भन्ने यो परम्परा चाहिँ खत्तम गर्नुहोस्। भोट कसलाई दिने त तपाईँको आफ्नो अधिकार हो र त्यो अधिकार पैसामा कहिले पनि साट्ने बानी चाहिँ नगर्नुहोस्। भोटलाई बेचेरै आज हामीहरूको यो अवस्था भएको। अनि अर्को सरकार के हो, यो सरकारको दायित्व र उसको कर्तव्य हो, बुझ्नुभयो। जिटिएमा चौकीमा बस्यो भनेर बम पड्काए नि, बुझ्नुभयो। अब गाउँमा आउँदा केही काम गरेन भने उनीहरूलाई ठटाउनु पनि पर्छ, उसको जिम्मेदारी हो। सब गर्छु भनेर गएको छ, पट्टा पनि दिन्छु भनेको छ, मिनिमम वेज पनि दिन्छु भनेको छ। पट्टा त मैले हिजो अस्तिसँग गर्दाखेरि त 5 खेप दिइसकेको छ, अहिलेसम्म 5 खेप। अब यो पालि गर्दा छेकै पाउँछ होला, पाउँदै चाहिँ पाएको छैन है। सो रिफ्युजीको होइन, ओरिजिनल गोर्खा पट्टा बेच्न पाइने, ब्याङ्कदेखि लोन लिन पाइने, अरू कसैलाई बेचेर काहीँ बसाइ सक्छु भन्दा पाइने खालको पट्टा गोर्खा जातिलाई चाहिएको हो। त्यही पट्टा हो भने थाप्नु, अरू भन्छु नथाप्नु है। मैले भन्न आएको 5 डेसिमल रिफ्युजी पट्टा तपाईँले थाप्नु भयो भने अरू चाहिँ जिटिएले लिएर जान्छ, अब त्यहाँ होटेल बनाउँछ, त्यहाँ होटेल बनिन्छ। अब हेर्नुहोस् कस्तो छ भने कुरो, हामीहरूका बुढापाकाले सिचेको यो जमिन र माटो कुनैसँग आधी एकड पनि छ, एक एकड किन भन्दा 200 रुपियाँ हाजिराले त केही पनि हुँदैन। साग सब्जी रोप्छन् बारीमा है, त्यो साग सब्जीले के रोपेर यसो जीविका चल्दैछ,
अब वो 5 decimal 60 feet by 40 feet बने बता मतलब दूसरा सेंस है ना कोठा में वाला चौका मुझे बनी चल अब तीस पांच क्यों होते हैं छावने तो आमिर लियो बने आमिर लियो स्वीकार दें छों और उच्च मेरो है ना इतनी मेरे मेरा अधिकार हो है बने रहा तो अगर नॉन इनवॉस कौशल का बाउल है तुमने तपले खेते ही ना जो सांसद को तपले वचन हो सांसद ने बने को मलाई खेतर देखा था तिति मत बनो आप भागी आए यो पट्टा हो या मत अझै संपूर्ण गोरखा लेखको पट्टाको लागि म लडिरहेको छु इन्द्र भने आज 5 डेसिमलका लागि लडिरहेका छन् सोच र बुद्धि त्यति नै हो अहिले पनि 5 डेसिमल देखि माथि उठेका छैन उठ्न सकेका छैन किनभने सोचै त यो यो पालि कलकत्ता भ्रममा गएर हामीहरूको माटो बेचेर आएका छन् यो कुरा लेखेर राख्नु गुप्त विधिमा एकैले बसेर बोजूलाई तपाईको माटो र तपाईको पुर्खाले सिचेको जमिनको त्यहाँनेरी सौदा गराएका छन् र यो पारमा एउटा जुन सिन्टेक्स बैंक चल्दैछ जसको कुनै एटीएम पनि छैन ब्रान्च पनि छैन त्यसमा खालि पैसा जान्छ निस्किने ठाउँ पनि छैन र यो खाली सिन्टेक्स बैंकको मात्रै अहिले विस्तार भएको छ अब यो विस्तार रोकिनु पर्छ तपाईहरु निश्चित बस्नुहोस् मेरो अरु केही कामै छैन मेरो कामै भनेको मेरो जाति हो मेरो काम भनेको मेरो क्षेत्र हो मेरो काम भनेको हाम्रा युवा पिढीको भविष्य हो मेरो काम भनेको जुन भारतीय जनता पार्टीले संकल्प पत्रमा लेखिदिएको छ त्यही नै मेरो काम हो त्यसैका लागि म लागि परिरहन्छु उपलब्धि कसको देखाउनु त यत्रा भिन्न नेता भए कसको उपलब्धि छ स्वर्गीय सुभाष घिसिङज्यूको बातमा मैले साह्रै देखेको छुइनँ यी बाटो घाटो यता उता जहाँ सुकै पस्ने कुनामा पनि गएर घर बसाउने त्यतिखेरै अलिअलि बनियो थोरै पैसाले पनि बाटो बनिन्थ्यो अहिले त छैन अनि त्यस्तो आज करप्सन कस्तो अघि एउटा त्यहाँ नयाँ गाउँमा जाँदा भाइ यो एकदम पक्का बाटो छ यो बाटो फेरि बनाउनका लागि गाउँवालाले बाटो चाहिएन भन्दैछ जिटिएका मान्छेले जबरजस्ती प्रोजेक्ट रिपोर्ट बनाएर बाटो बनाए माथि यसो कोट्याएर अनि अलङ्कत्रले यसो टालटुल पारो जस्तै हामीले गोबरले घर लिप्छौँ नि त्यसरी लिपलाप गरौँ अनि पैसा खायो अब गाउँवालाले भन्दै त हामीलाई चाहिँदैन बाटो यही ठिक्छ भन्दैछ त्यसको जुन अहिले करप्सन पहाडमा चलिरहेको छ सो मैले भन्न खोजेको चाहिँ सजिलो छ कसैलाई गाली गर्न सक्दिनँ भन्ने तर मेरो भनाइ यति नै हो सबै हुन्छ नआत्तिनुहोस् समयका साथमा हुन्छ र त्यो समय पनि बेसी हामीले प्रतीक्षा गर्नु पर्दैन किनभने अरू त गर्नै सक्दैनन् अनि जुन दिन याद राख्नुहोस् यो भारतीय जनता पार्टीको पश्चिम बङ्गालमा सरकार बनिन्छ नि यी विकासदेखि लिएर यी रोडदेखि लिएर यो पानीदेखि लिएर यो कम्युनिटी होलदेखि लिएर यी सम्पूर्ण काम म 3 महिनामा गरेर देखाइदिन्छु खालि 3 महिनामा 75 सालमा नभएको काम म 3 महिनामा सब एप्रुभ गरेर डोजर र कामको इनोग्रेसन चाहिँ म स्टार्ट गराइदिन्छु लेखेर राख्नुहोस् अहिले पनि म विपक्षमा हुँदा पनि आज हामीहरूको क्षेत्रमा 50,000 करोड रुपियाँको काम चलिरहेछ पानीका लागि मात्रै हाम्रो क्षेत्रको जनता तिर्खाले चाहिँ नमरोस् भनेर 3500 करोड रुपियाँ भारत सरकारले खालि दार्जिलिङलाई मात्रै दिइसकिरहेछ अब त 3500 करोड रुपियाँ त्यही सिन्टेक्समा गएर थुनिने हो कि जनताले पानी पाउने हो कि त्यो त मलाई थाहा छैन त्यही भएर मेरो निवेदन गाउँ गाउँमा भोलिन्टियर्सको टिम बनाउनु बिडिओलाई सोधखोज गर्नु कन्ट्रेक्टर आउँछ कान पकडेर त्यसलाई सोध्नु कति रुपियाँको फन्ड हो कुन प्रोजेक्ट हो कुन पाइप लगाउने पोलिथिन लगाउने कि जिआई लगाउने मजाले सोध्नु
सोर्स कहाँ हो, सोर्स पक्का छ, तीन महिना आएर बन्द त हुँदैन कि सोर्सै बिनाको पानी मात्रै तपाईँले बिछाइरहेको, मतलब यो सबै कुरा तपाईँले सोध्नु, हर गाउँमा 10 भोलिन्टियर बनाउनु। म आज यो मञ्चबाट घोषणा गर्दैछु, अब आउँदो दिनमा गाउँ गाउँमा जहाँ जहाँ हर घर जलको करप्सन हुन्छ त्यहाँ त्यहाँ राजु विष्ट पुगेको हुन्छ। तर निवेदन के छ भने मजाले पुरा सबुत बनाएर राख्नु, फोटो खिचेर राख्नु, पाइपको पनि कन्ट्राक्टरको पनि मजाले अनुहार आउने गरी फोटो खिचेर राख्नु, जहाँ जहाँ भ्रष्टाचार भएको छ लेखेर मलाई पठाउनु, म सबै कार्यकर्तालाई दिए पनि हुन्छ, नेतालाई दिए पनि हुन्छ, हामीका एलायन्स पार्टीका साथीलाई जिएनएलएफ सिपिआरएमहरूलाई पनि दिए हुन्छ, अनि म सबै पठाउँछु, अनि गाउँ गाउँ ढुल्छु। जसले भ्रष्टाचार गर्दैछ नि म खेदी खेदी उठ्छु, यो कुरा याद राख्नु। यहाँबाट भाग्दै भाग्दै बङ्गलादेश घुसे पनि, नेपाल भुटान घुसे पनि, दिल्ली सुमुस कुदे पनि म छाड्दिनँ, लेखेर राख्नुहोस्। अनि भोलि सरकार बनेको खण्डमा कुनै चिफले तपाईँले बचाउनेवाला छैन, यो कुरा याद राख्नुहोस्। पुलिस काम लाग्दैन, डिएम काम लाग्दैन, कुनै प्रशासनले तपाईँले बचाउनेवाला छैन,